असामयिक निधन हुने त्यो घटना चाहिँ बढ्दो छ, यो किसिमको छ। त्यस कारणले यहाँ यो जस्तो योभन्दा अगाडि जस्तो अब डिजी साहबले पनि भन्नुभयो, एउटा अभियान चाहिँ सुरक्षित यात्रा अभियान चाहिँ हामीले चलाइरहेका छौँ अथवा त्यो एउटा योजना त्यो थियो भनेर, यो जुन विषयवस्तु हो आवागमनको, ट्राफिक जामको, अनि यी सबै विषयवस्तु भनेको जनताको सुरक्षित आवागमन यात्रासित जोडिएको छ, त्यो भ्यालीभित्र होस् वा आम देश बाहिर होस्, अब यो हाम्रो ऐन कानुनसित पनि जोडिएको छ होइन, अब यो हाम्रो चाहिँ निर्माणसित, अब यो भौतिक मन्त्रालय यातायात मन्त्रालयसित जोडिएको छ, यो आर्थिकसित पनि जोडिएको होला, धेरै पक्षसित जोडिएछ, यो पब्लिकसित पनि जोडिएको छ, किन यो चक्का जाम हुने कुराहरूमा चाहिँ त्यहाँ यो सिन्डिकेट पनि यहाँ जोडिएको छ। त्यहाँ हामीले एउटा सुरक्षित यात्राको निम्ति यी सबै जो पक्षहरूलाई ठिक ढङ्गले चाहिँ संयोजन गर्ने र ती जहाँ समस्या देखिएछ विभिन्न सेक्टरहरूमा त्यो गर्ने, अब यसमा महानगरपालिका जोडिएको छ, यो सडक निर्माणमा पनि खालि सडक उसले मात्रै होइन कि, यहाँ त धेरैको चाहिँ जोडिएको छ, यहाँ महानगरले सडक भने सडक यात्रा विभागले बनाउने, थुप्रै चाहिँ एजेन्सीहरू यसमा जोडिएका छन् भन्दाखेरि यसलाई चाहिँ सुनिश्चित गर्ने कुरा सबैको सहभागिता हुनु जरुरी छ। एउटा चाहिँ अनुगमन र चाहिँ कोअर्डिनेसन कमिटी होइन हामीले बनाउनु जरुरी छ। यहाँ आज हामीले केही यहाँ आज महानगरको आउनु पर्थ्यो मेयर है, किन यो त यो सडकहरूको व्यवस्थापन गर्ने कुराहरूमा त यहाँ नगरपालिका पनि जोडिएको छैन, त्यसकारण चाहिँ नगरपालिकालाई जोड्नु पऱ्यो है, पार्टीहरूलाई यहाँ जोड्नुपर्छ, जो जो पार्टीहरू छन् त्यो भइहाल्यो पार्टी, यहाँ हामीले जो डिसिजन गर्दाखेरि यहाँ अथवा एउटा चाहिँ निष्कर्ष हामी पुग्दाखेरि त्यसमा पार्टीहरूको पनि सहमति हुनु पऱ्यो है, यो सिन्डिकेटलाई खतम पार्ने कुरामा कि त्यो त्यहाँ त पार्टीहरूले उचालिरहेको छ, यो सिन्डिकेटको चुनाव त पार्टीको चुनावभन्दा बढी खतरनाक हुँदो रहेछ नि, ठुलो त्यहाँ कमाउने चाहिँ त्यो ऊ हुँदो रहेछ त्यहाँ भन्दाखेरि, अब यसमा पार्टीहरू पनि एउटा डिसिजनमा पुग्नुभयो, साँच्चै हामीले जनतालाई सुरक्षित यात्राको एउटा चाहिँ सुनिश्चितता दिने हो भने त पार्टी पोलिटिकल पार्टी त्यसमा सहमतिमा आउनु पऱ्यो नि त, त्यसमा असहमत हुनुपर्ने कुनै कारण छैन चाहिँ। यो नो हर्न जुन चाहिँ सुरु गरियो धेरै राम्रो भएको छ, तर यसलाई फेरि सपोर्ट गर्ने भनेर चाहिँ इन्फ्रास्ट्रक्चर ल्यायो, अगाडि खाल्डो छ, अगाडिहरूको बाटो छैन, अगाडि चाहिँ ऊहरू छ, अब त्यहाँ नबजाएर पनि थाल एउटा मान्छे जान्छ खाल्डो छल्न खोज्छ, हर्न नबजाइ त भएन भने, हामी हर्नमा साउथ एसियामा मात्र होइन अमेरिकनले समेत प्रशंसा गरे, दुनियाँ आएको थियो, यो त अमेजिङ भन्ने चाहिँ अहिले आइरहेछ, हामी असाध्यै गाह्रो भएर खटिएर गरिरहेको भएर मात्र थामिरहेछ, इन्फ्रास्ट्रक्चरले सपोर्ट भएको छैन, यसलाई गर्दाखेरि हामीले यो ठुलो उपलब्धि छ, सायद हामीलाई चाहिँ धेरै उसबाट आएको यो चाहिँ एउटा जोगाउनु पर्ने अवस्था छ, जस्तो अर्को मापसे एकदमै इफेक्टिभ भइरहेछ, हामीले यसलाई सर्टेन टाइम चेन्ज गरेका छौँ र यसले चाहिँ एक्सिडेन्टको मापसे गरेर एक्सिडेन्ट हुने चाहिँ कम छ, अरू गाडीको आयात भएर धेरै सङ्ख्यामा भएर एक्सिडेन्ट हुने बढी हुने एक्सटेन्डेड सिटीबाट भएको त्यो अर्को पार्ट भयो, त्यो एउटा उपलब्धि भएको छ। पशुपतिमा जुन भेहिकल फ्री जोन भनेर अब दुनियाँबाट आउने उहरू त्यही आउँछ, भित्रै गएर चाहिँ सवारी साधनले चाहिँ इम्पोज गर्ने उ गर्ने कामहरू त्यो पनि रोकिया छ, त्यो एउटा राम्रो उपलब्धि त्यहाँ भएको छ। अर्को सँगसँगै हामीले ठमेललाई चाहिँ पर्यटकीय दृष्टिकोणले साह्रै नै हेसल हुने, फुटपाथ छैन, पेडेस्ट्रियन वाकिङ छैन, त्यो नभएको ठाउँमा चाहिँ अलिकति केही सर्टेन सेक्टर पोर्सन चाहिँ त्यो भेहिकल फ्री जोन बनाइएको छ, त्यसले पनि एउटा राम्रो मेसेज गएको छ।